फागुन 18 गते अन्नादि 13 बजेको समयमा हामीलाई यो जिल्ला कार्य प्लान्जुट बनेवा वार्ड नम्बर 13 भैँसीपाटी स्थितबाट एउटा सूचना आयो। त्यो भैँसीपाटी बस्ने बसन्त श्रेष्ठको घरमा बस्ने वर्ष 83 को लक्ष्मी तामाङ आफ्नै डेराकोटामा मृत अवस्थामा फेला परेको र मृतकले कानको कानमा लगाएको सुनको रिङ समेत नरहेको भन्ने खबर प्राप्त हुनसाथ हामी यस इलाका प्रहरी कार्यालयको सोको टोली र म आफै घटनास्थलमा खटिएको थिएँ। खटिएर हामीले त्यहाँ घटनास्थलको सूक्ष्म अध्ययन गऱ्यौँ, घटनास्थल जाँच गऱ्यौँ, लास जाँच गऱ्यौँ। प्रारम्भिक हिसाबमा हेर्दा घटनाको सबको प्रकृति हेर्दा अलिकति शङ्कास्पद लाग्यो। त्यसमा जस्तो मुखबाट रगत आइरहेको, त्यसपछि घाँटी चाहिँ कस्तो थियो भन्दा अलिकति लडाकिलो टाइपको त्यस्तो देखियो। त्यस कारण त्यहाँ केही हिसाबमा शङ्कास्पद छ भन्ने हिसाबले हामीले त्यसलाई त्यसरी हेरेका थियौँ। तत्कालीन अवस्थामा ठ्याक्कै अब त्यो कसले के गरेको भन्ने विषयमा त्यसलाई चाहिँ पुष्टि गर्ने आधारहरू केही पनि थिएन। सरस्वती त्यो प्रारम्भिक अनुसन्धानबाट के खुल्न आयो भन्दा चाहिँ लक्ष्मी तामाङ विगत एक वर्षदेखि त्यहाँ ती कोठामा भाडा लिएर बस्दै गरेको, ऊ एक्लै बस्ने भुइँतलामा र 18 गते बिहान चाहिँ त्यो घरमा माथिल्लो तलामा बस्ने मान्छेहरूले बुढीआमाको कुनै पनि चामल खबर नपाइएको के भएछ, बुढीआमी कता जानुभएछ भनेर यसो हेर्दाखेरि ढोका खोलेर हेर्दाखेरि ढोका छुट्टु पनि लागेको थिएन, खुल्ला नर्मल अवस्थामा थियो। यसो हेर्दाखेरि सुतिरहेको अवस्थामा देखियो, देखेर त्यहाँ बोलाउँदा पनि नबोल्ने र चट नपटाएको अवस्था भएपछि शङ्का लागेर चाहिँ उहाँले के गरिदिनु भयो, उसको छोरा छोरीलाई खबर गरिदिनु भएको अवस्था छ। त्यो खबर भइसकेपछि छोराहरू आउनु र हामीलाई पनि केही हिसाबले त्यसपछि खबर भएर हामी त्यहाँ पुगेर सरस्वती सबै कुरा गरिसकेपछि हामीले त्यसलाई केही अनुसन्धान गर्नुपर्छ भन्ने हिसाबमा हेऱ्यौँ। हेर्दाखेरि सरस्वती त्यहाँको सबै वस्तुस्थिति, त्यहाँ वरिपरिको घटना, त्यहाँ रहेका सबै मान्छेहरूको विषयमा हामीले बुझ्यौँ र त्यसमा एकजना त्यही तलाको छेउमा अर्को कोठा बस्ने 28-29 वर्षको युवक जो चाहिँ विगत त्यहाँ 4-5 वर्षदेखि त्यो घरमा बस्नुहुन्थ्यो, सँगै त्यो उल्लो कोठामा बस्ने, उहाँ त्यहाँको सँगै बस्ने भन्ने कुरा सुनियो र उसको विषयमा सरस्वती बुद्ध आयु चाहिँ लागु सेवन गर्दा होइन विगत लामो समयदेखि लागु सेवन गर्दै र घर परिवारबाट अलग भएर सेपारेसन भएर त्यहाँ बस्दै गरेको भन्ने कुरा आयो र कतिपय अवस्थामा मृतक लक्ष्मी तामाङले चाहिँ आफ्ना घरका मान्छेहरूलाई त्यहाँ भेट्न आउँदाखेरि चाहिँ के भन्ने भन्दा चाहिँ मलाई एकदम यो पल्लो घरमा बस्ने केटाले झम्झाउँछ, तर्साउँछ, कहिले पानी माग्छ, कहिले खाना माग्छ, अनि मलाई चाहिँ शङ्का, मलाई चाहिँ अलिकति असुरक्षित छ है भन्ने हिसाबले अलिकति भनेको अवस्था पनि रहेछ होइन। त्यो पनि हामीले त्यो सूचना प्राप्त गऱ्यौँ र पछि हामीले पोस्टमार्टम रिपोर्टबाट पनि के देखियो भन्दा जुन हामीले गरेको शङ्कालाई त्यसलाई पुष्टि गर्ने केही आधारहरू जस्तो यो बायाँ साइडको 4-7 यो जुन रिप्स हुन्छ करङ त्यो पनि भाँचिएको भन्ने कुरा पोस्टमार्टम रिपोर्टले भन्यो र घाँटीमा कन्टिजन एन्ड स्वेलिङ अन्नेक भनेर भन्छ, त्यहाँ अलिकति मार्क्सहरू छ भन्ने भइसकेपछि त्यो घटना चाहिँ अलिकति के हो त केही कर्तव्य गरी मारेको हो भन्ने कुरा त्यसले के गर्छ भन्दा हामीलाई बल दिइसकेपछि हामीले यो विषयमा जुन हाम्रो शङ्कामा रहेका व्यक्तिहरूलाई हामीले के गर्यौँ भन्दा त्यसमा निगरानीमा गऱ्यौँ र अन्तत के गर्यौँ भन्दा 13 गते चाहिँ हामीले उनलाई पक्राउ गऱ्यौँ होइन, धुरीखेलबाट पक्राउ गरियो। पक्राउ गर्ने व्यक्तिमा सन्तोष कुमार अचार्जु को छोरा वर्ष 29 को ऊ चाहिँ यो सुनसरी धरान उपमहानगर नेपाल वार्ड 9 घर भई हाल काले प्लान्सोको बनेपा नगरपालिका 13 भैँसीपाटी बस्ने चाहिँ बसन्त श्रेष्ठकै घरमा बस्ने वर्ष 29 को अभिषेक आचार्यलाई हामीले अचार्जुलाई हामीले के गर्यौँ भन्दा समातेर सोधपुछ गऱ्यौँ। सोधपुछ गर्ने सन्दर्भमा चाहिँ उनले बताएअनुसार के गर्यौँ भन्दा 17 गते यो 17 गते बिहानको समयमा हामीले घटना चाहिँ के हो भन्दा 18 गते हामीलाई रिपोर्टिङ भयो तर 17 गते बेलुकै बिहानको समयमा चाहिँ उनले के गरेका छन् भन्दा चाहिँ सुतिरहेको अवस्थामा फेला पारी घुँडाले छातीमा थिची मुख समेत थुनी हत्या गरी दुवै कानमा लगाएको रिङ चाहिँ मैले लुटेर लिएर गएको हुँ भन्ने हिसाबले उसले त्यो कुरालाई नि स्वीकार गरेको अवस्था छ र त्यही 17 गते नै के गरिरहेको छ भन्दा त्यो जुन लिएर गएको सुन चाहिँ के गरिरहेको छ भन्दा चाहिँ यो चाहिँ विवेक रत्न सुनचानी पसलमा लगी धितोमा 36,000 धितोमा राखेको अवस्था छ र निजलाई हामीले पक्राउ गरेर 13 गते पक्राउ गरेर हिजोकै दिनमा चाहिँ के गरेको छ भन्दा चाहिँ यो कर्तव्य ज्यान सम्बन्धी कसुरमा दिन 5 को म्याथप गरी अनुसन्धान गरिरहेको छौँ र यसमा खास गरी उसको के छ भन्दा यसको घटनाको पछाडिको कारण चाहिँ के हो त भन्दा उसलाई पैसाको आवश्यकता छ विभिन्न हिसाबले, उसको परिवारका मान्छेहरू त अब यहाँ पसल गर्छन्, हार्डवेयर पसल छ उसको बुवाको, तर पनि घरसँगको सम्बन्ध राम्रो नभएको कारणले गर्दा उसलाई पैसाको जरुरत परेको छ। कतिपय साथीहरूको उसले ऋण लिएको छ, त्यो ऋण पनि तिर्नको लागि साथीहरूले प्रेसर गरेको अवस्था छ।